बताए द्रुत मार्ग निर्माणको विषयलाई राजनैतिक दलहरूले राष्ट्रियताको मुद्दासँग जोडेर विवाद र बहस चलाएपछि सरकारले उक्त सडकको जिम्मेवारी नेपाली सेनालाई तत्कालीन प्रधानमन्त्री कमल दाहालले 2074 साल जेठ 14 गते बाराको निजगढमा शिलान्यास गरेका हुन्। ललितपुरको खोकराबाट सुरु भई बाराको निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने उक्त मार्गको ट्र्याक खोलेका 2070 सालको प्रारम्भमै बाराको निजगढमा बन्ने अन्तर्राष्ट्रिय विमानस्थलले यो सडकको महत्त्वलाई अझ उजागर गर्नेछ। विश्व शान्ति स्थापना कार्यको 60 वर्षको यात्रामा दुग्धग्रस्त मुलुकका जनताको मन जितेर पीस च्याम्पियनको छवि बनाएको नेपाली सेनाले द्रुत मार्ग निर्माणसँगै सडक पूर्वाधार निर्माणमा पनि युद्धमानी कायम गर्ने अभियानमा सेतो पार्टी डटमा यो समाचार छापिएको थियो। कन्फ्युज गराउन नबिर्सनु होला। Let's go. Yeah, I'm the one to get it, bro. I swear to God, I'll get it, bro. नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेससँग जोड्ने सबैभन्दा चालु आर्थिक वर्षको बजेटमा सरकारले यो द्रुत मार्ग निर्माणमा 10 अर्ब 13 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरण सहित सेना तैनात गर्ने कार्य सुरु गरिसकेको छ। द्रुत मार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँ 1.5 घन्टामा आइपुग्नका साथै काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै पनि वार्षिक रूपमा करिब 10 अर्ब रुपियाँको बचत हुने अनुमान छ। द्रुत मार्गको निर्माण समयमै पुरा गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्व र नेपाल प्रधान सेनापतिको अध्यक्षतामा बेग्ला बेग्लै निर्देशन तथा अनुगमन समिति समेत गठन गरिएको छ। छिमेकी मुलुक चिन्ह भारतलाई जोड्ने रणनीतिक महत्त्वको ट्रान्जिट मार्गको रूपमा रहने यो मार्गमा 1.5 किलोमिटर लामो झुरुङ र 900 वटा पुल रहनेछन्। यो मार्गको ट्र्याक पनि नेपाली सेनाले नै खनेको हो। नेपाली सेनाले आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका परामर्शदाता र ठेकेदारहरूको पनि सहयोग लिएर सडक निर्माणलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरेको छ। नेपाली सेनाले हालसम्म मुलुकका 28 वटा सडक निर्माणको जिम्मेवारी पुरा गरी सरकारलाई हस्तान्तरण गरिसकेको छ। ती सडकको लम्बाइ 1100 किलोमिटर भएको नेपाली सेनाले विकास निर्माणले जानकारी दिए। नेपाली सेनाले ओखलढुङ्गा कटारी सुर्खे जुम्ला बेसी सहर थामे जस्ता 28 वटा सडक तोकिएको नीति अगाडि नै निर्माण पुरा गरेको थियो। मुलुकका विभिन्न स्थानमा सेनाले 28 वटा बेली ब्रिज जडान गरिसकेको छ। कठिन भूबनोट भौगोलिक विकटता प्रतिकूल मौसम हवाई साधनमा मात्र निर्भरता मार्गको कठिनाइ जस्ता चुनौतीको सामना गर्दै नेपाली सेनाले खनेका सडक
सामरिक र रणनीतिक हिसाबले निकै महत्त्वपूर्ण रहेको प्रमुख सेनानी इन्दीवर गुरुङले जानकारी दिए। नेपाली सेनाले खनेका सडक गुणस्तरीय र कम लागत हुने तथा तोकिएको समय सीमा भित्रै पुरा हुने भएकाले पछिल्लो समय सरकारले नेपाली सेनालाई त्यसको जिम्मेवारी थप गर्दै गएको हो। नेपाली सेनाले अहिले 5 सडक निर्माण गरिरहेको र यसको लम्बाई 525 किलोमिटर रहेको प्रमुख सेनानी गुरुङले बताए। द्रुत मार्ग निर्माणको विषयलाई राजनैतिक दलहरूले राष्ट्रियताको मुद्दासँग जोडेर विवाद र बहस चलाएपछि सरकारले उक्त सडकको जिम्मेवारी नेपाली सेनालाई दिएसँगै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 2074 साल जेठ 14 गते 12 को निजगढमा शिलान्यास गरेका हुन्। ललितपुरको खोकडाबाट सुरु भई 12 को निजगढमा पुगेर पूर्व पश्चिम राजमार्गमा जोडिने उक्त मार्गको ट्र्याक खोल्ने काम 2070 सालको प्रारम्भमै पूरा भएको थियो। 12 को निजगढमा पर्ने अन्तर्राष्ट्रिय विमानस्थलले यो सडकको महत्त्वलाई अझ उजागर गर्नेछ। विश्व शान्ति स्थापना कार्यको 60 वर्षको यात्रामा दुग्धग्रस्त मुलुकका जनताको मन जितेर को छवि बनाएको नेपाली सेनाले द्रुत मार्ग निर्माण सँगै सडक पूर्वाधार निर्माणमा पनि कीर्तिमानी कायम गर्ने अभियानमा नेपाली सेनाले देशको आर्थिक विकासको मेरुदण्डको रूपमा हेरिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट्याकको जिम्मेवारीमा सुनौलो इतिहास रक्ने अवसर र ठुलो चुनौतीको रूपमा लिएको छ। सडक निर्माणका लागि नेपाली सेनाले 10 स्थानमा कम्तीमा पनि प्रत्येक क्याम्पमा 100 जना प्राविधिक जनशक्ति र आवश्यक उपकरण सहित सेना तैनात गर्ने कार्य सुरु गरिसकेको छ। द्रुत मार्ग निर्माणपछि तराई मधेसबाट काठमाडौँ 1.5 घन्टामा आइपुग्नका साथै काठमाडौँ उपत्यकामा ल्याइने पेट्रोलियम पदार्थको ढुवानीमा मात्रै पनि वार्षिक रूपमा करिब 10 अर्ब Subscribe to my channel and hit the bell icon.